नमस्कार बुद्ध राज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु यो प्रस्तुति में विभिन्न व्यक्तित्व संग हामी कुराकानी गर्छौं हामीले देश को समसामयिक विषयवस्तु चाहे तो राजनीति होस् चाहे तो शिक्षा होस् चाहे तो स्वास्थ्य होस् हरेक क्षेत्रलाई यो प्रस्तुति को माध्यमबाट उजागर गर्ने प्रयत्न गर्छौं र हामी लामो समयदेखि कोभिडबाट आक्रान्त छौं मुलुक को अर्थव्यवस्था कोविड के कारणले धराशायी बनेकै हो र सँगसँगै अहिले बिस्तारै बिस्तारै माहौल राम्रो गतितर्फ गइरहेको छ तर पनि कोविड नियन्त्रण भन्दा बाहिर नै छ यसका लागि राज्यले अलि गतिलो भूमिका खेल्न सकेन भन्ने खालका बहसका विषय पनि बनिरहेका छन् अर्कोतर्फ शिक्षा क्षेत्र साच्चै नै नराम्रोसँग थलिएको क्षेत्र हो यद्यपि विद्यार्थीहरू घरमै बस्न बाध्य भइरहेको अवस्थामा अनलाइन शिक्षालाई एउटा माध्यम बनाएर शिक्षा दीक्षा दिने काम हो तर अहिले बिस्तारै पाठशालाहरू पनि खुलेको अवस्था छ तर जोखिम जिउको त्यौ छ र यो अवधिमा शिक्षा क्षेत्रमा गरिनुपर्ने के थियो र कुन ढंगबाट काम भयो र के गरेको भए सायद शिक्षा क्षेत्र थलिनबाट जोगिन्थ्यो यी यावत सन्दर्भमा आज हामी घनीभूत रूपमा छलफल गर्दैछौँ आज हामीसँग प्रत्यक्ष संवादमा विशेष गरी हिसानका पूर्व अध्यक्ष रूपन्देहीका अध्यक्ष पूर्व अध्यक्ष र सँगसँगै मणिमुकुन्द उच्च मणिमुकुन्द कलेजका प्राचार्य शिक्षा क्षेत्रका एउटा होनहार व्यक्तित्वको रूपमा जो परिचित हुनुहुन्छ शिक्षाविद टुक बहादुर छेत्री आज हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु टुक बहादुर जी यहाँलाई स्वागत छ धन्यवाद हजुर आराम हुनुहुन्छ हजुर आरामै छु सर अब यो शिक्षाकै विषयमा रहेर म तपाईँसँग प्रसङ्ग जोड्न गइरहेको छु वास्तवमै कोभिडले एउटा शिक्षा क्षेत्र नराम्रोसँग थलियो यो अवस्थामा जुन विधि र पद्धति अपनाइयो यो विधि र पद्धतिले शिक्षा क्षेत्रलाई केही राहत पुगेको हो अथवा के गरिनु पर्थ्यो तपाईँलाई के लाग्छ खास गरी धन्यवाद ख्यामजी यहाँले अत्यन्तै सान्दर्भिक प्रश्न उठान गर्नुभयो कोभिड 19बाट विश्वका सम्पूर्ण राष्ट्रहरू नराम्रोसँग प्रभावित भइरहेको अवस्था छ त्यो कोभिड 19 को प्रभाव अन्य क्षेत्रहरूमा जस्तै शिक्षा क्षेत्रमा पनि यसले नराम्रो प्रभाव पारिरहेको अवस्था छ र कोभिड 19 को प्रभाव सँगै नेपालमा थुप्रै विद्यालयहरू बन्द हुन पुगे बन्द गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थितिको सिर्जना भयो र लामो समयसम्म विद्यालयहरू बन्द गर्दा बालबालिकाको पठन पाठनमा नराम्रो असर पर्दछ भनेर राज्यबाट नै केही वैकल्पिक उपायहरू त्यो हामीलाई निर्देशित गरियो नेपालका विभिन्न विद्यालयहरूमा वैकल्पिक माध्यमबाट पठन पाठनको कार्यक्रमलाई अगाडि बढाउनु पर्दछ भनेर राज्यबाट निर्देशित भइसकेपछि सुरु गरियो तर मलाई के लाग्दछ त भन्दा नेपालमा जुन किसिमको एउटा वैकल्पिक माध्यमको अवलम्बन गर्नको लागि निर्देशित गर्यो सरकारले त्यो प्रभावकारी ठहर्न सके त्यसको कारण के थियो त भन्दा जुन हिसाबले अब नेपाल यो आफै एउटा ल्यान्डलक्ड कन्ट्री हो र यहाँको भौगोलिक अवस्था भनेको एक नासको यति बेला आदरणीय महानुभावहरू हामी शिक्षाविद शिक्षालाई नजिकबाट निहाल्न सक्ने व्यक्तित्व टुक बहादुर छेत्रीसँग कुराकानी गरिरहेका छौँ किनकि यो भिडियो संवादबाट यो प्रसङ्गलाई फेरि जोड्नुहोस् यहाँनिर जानेर यहाँ पुग्नु भएको छ हजुर धन्यवाद सर अब जुन वैकल्पिक शिक्षाको लागि अथवा वैकल्पिक माध्यमको लागि चाहिँ सरकारबाट निर्देशित भयो त्यो त्यति प्रभावकारी ठहर्न सकेन यसको मूल कारण के हुन्छ त भन्दा
नेपालमा अहिलेसम्म अब सरकारले अनलाइन क्लासहरू गर्ने रेडियोबाट टेलिभिजनबाट भनेर विभिन्न समयमा विभिन्न निर्देशन दिए तापनि त्यो प्रभावकारी हुन सकेन। अब त्यसमा पनि यो अनलाइन क्लासहरू लिनको लागि चाहिँ इन्टरनेटको कुरो गरियो। यहाँलाई थाहा छ नेपालको भौगोलिक अवस्था अनुसार अहिलेको अवस्थामा 56% भन्दा धेरै मानिसको पहुँचको इन्टरनेटको पहुँच नभइसकेपछि अवस्था के रह्यो त भन्दा आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला टु बहादुर छेत्रीसँग कुराकानी गरिरहेका छौँ। यो भिडियो सम्वाद जसरी प्रसङ्गलाई अगाडि जोड्नुहोस्। जुन जुन भनाइ तपाईँ जोडिराख्नु भएको छ यसलाई अगाडि लैजानुहोस् त। जुन किसिमबाट चाहिँ त्यो इन्फ्रास्ट्रक्चरको डेभलप गर्नुपर्ने हो यो विशेष क्षण आदरणीय महानुभाव, शिक्षाका अलिकति गहिराईमा पुगेर हामी कुराकानी गर्ने तयारीमा जुटिरहेको अवस्था पनि हो। यद्यपि अलिकति इन्टरनेटको कारणले गर्दाखेरि हामी उहाँसँग घनीभूत रूपमा कुराकानी गर्न सकिरहेका छैनौँ। यो विशेष अवस्था पनि छ किनकि हरेक नागरिकले यति बेला नेटको नै प्रयोग गरिरहेको अवस्था छ र अहिले हामी मणिमुकुन्द उच्च माविका मणिमुकुन्द क्याम्पसका जो क्याम्पस प्रमुख पनि हुनुहुन्छ, शिक्षा क्षेत्रका एकजना दिग्गज व्यक्तित्व पनि हुनुहुन्छ, उहाँसँग हामी यो संवादलाई जोडिरहेको अवस्था पनि हो आदरणीय महानुभावहरू। यद्यपि जुन ढङ्गबाट जुन तरिकाबाट जुन तौरबाट यो प्रस्तुति जानुपर्ने हो, अलिकति नेटको गडबडीको कारणले गर्दाखेरि हामी यसलाई गम्भीरताका साथ अगाडि लैजान सकेनौँ। यो हामी बारम्बार यद्यपि हाम्रा गेस्टहरूसँग पनि यो अनुरोध गरिरहेका हुन्छौँ र किनकि यो कोभिडको बेला हामी प्रत्यक्ष संवाद गर्ने अवस्थामा हामी यो प्रसङ्ग म जुन कुरा तपाईँसँग हामी जोडिरहेका छौँ, जुन प्रसङ्ग यहाँले जोडिराख्नु भएको छ, टुकबहादुरी जस्तै हामीलाई सुनिराख्नु भएको छ नि, अब यो तपाईँ कोभिडको उसमा जुन विधि र पद्धतिको कुरा हामीले गऱ्यौँ, जुन ढङ्गबाट राज्यले यसलाई लैजानु पर्ने थियो त्यो लान सकेन भनेर व्यापक आलोचना पनि भइरहेको छ, यसमा तपाईँ के भन्नुहुन्छ खास गरी? जुन कुरा तपाईँलाई मैले जोड्दैछु र कोभिडको सन्दर्भमा जुन ढङ्गबाट राज्य जानुपर्ने हो राज्य गएन भन्ने खालको जुन आलोचना व्यापक नै भयो, यसमा खास गरी तपाईँ के भन्न चाहनुहुन्छ? टुकबहादुरजी यसमा के भन्न चाहनुहुन्छ? जुन राज्यले जुन राज्यले को काम गराइप्रति जुन आलोचना देखियो जनताबाट शिक्षा क्षेत्रमा, तपाईँ के भन्न चाहनुहुन्छ खास गरी? मलाई के लाग्दछ त भने यद्यपि जुन मैले अघि कुरो गर्दै थिएँ थोरै त्यो कुरा सक्न पाइएन, थोरै यो इन्टरप्सनले गर्दा त्यो कुरा क्लियर गरौँ। पहिला हाम्रो देशमा विशेष गरी अनलाइन क्लासको लागि चाहिँ सरकारले निर्देशित गर्यो, विभिन्न विद्यालयहरूले सुरु पनि गर्नुभयो विद्यालयका सञ्चालकहरूले। तर त्यहाँनिर के त भन्दा हामीले के हेर्नुपर्छ त भन्दा अनलाइन क्लास सञ्चालन गरिरहँदा यो देश कतिको यो देशमा कतिको प्रभावकारी ठहरदछ त्यो कुरा चाहिँ हेर्नुपर्ने हो राज्यले। अब हाम्रा कुनै न कुनै ठाउँ यस्ता छन् तपाईँको मोबाइलको टावर पनि नटिपेर रुखमा चढेर हालो भन्नुपर्ने स्थितिका ठाउँहरू पनि छन्। अब त्यस्तो ठाउँमा त्यहाँका विद्यार्थीहरूले अब अनलाइन प्रयोग गरेर क्लास लिने भन्ने कुरो चाहिँ धेरै समस्याको विषय हो, त्यो कुरामा चाहिँ राज्यले विचार पुर्याउनु पर्ने। त्यसो गरिरहँदा के हुन्छ त भन्दा मैले अघि पनि भनिसकेँ, जुन सहरी क्षेत्रका विद्यार्थीहरू र ग्रामीण भेगका विद्यार्थीहरूको बिचमा
झन् ठुलो एउटा पढ्न पाउने र पढ्न नपाउनेको बीचमा त्यहाँनिर फेरि त्यो खाडल जुन ग्याप हो त्यो ग्याप चाहिँ बढ्न जाने यसले चाहिँ सिचुएसन क्रिएट गर्यो। राज्यले वास्तवमै विभिन्न किसिमका क्षेत्रहरूको अलिकति अवलोकन गरेर ती ठाउँमा पुगेर कुन किसिमको सिस्टमलाई चाहिँ त्यहाँ लागू गरेर त्यो भनौँ न पठन पाठनको कुरालाई अगाडि बढाउन सकिन्थ्यो त्यो कुराहरू अलिकति एनालाइसिस गरेर मात्रै अगाडि बढाउनु पर्नेमा ऱ्यान्डमली अलि ह्याप्याजर्डली चाहिँ यो ठाउँमा रेडियोबाट यो ठाउँमा टेलिभिजनबाट यो ठाउँमा अनलाइन के अरे इन्टरनेटबाट भनेर जुन कुराहरू चाहिँ लगाइयो त्यो लगाउँदा वास्तवमा विद्यार्थीहरू धेरै विद्यार्थीहरू पठन पाठनबाट चाहिँ वञ्चित भएको अवस्था छ। केही विद्यार्थीहरूले थुप्रै पढिसकेको होला किन भन्दा अनलाइन क्लासबाट भनौँ न पाठ जुन भार हुन्छ पाठ्य भार हुन्छ त्यसलाई अगाडि बढाउनलाई चाहिँ सजिलो हुन्छ तर त्यसको प्रभावकारिताको कुरो गर्नुहुन्छ भने त्यो शून्य बराबर नै रह्यो त्यसको चाहिँ कुनै पनि अर्थ रहेन। अब टुबहादुरजी म यहाँनिर तपाईँसँग जोडिन चाहन्छु। महामारी समाजमा अहिले पनि विद्यमान छ, वास्तवमा महामारी अन्त्य भइसकेको छैन। यद्यपि पिसिआर चेपको सवालमा सङ्ख्यात्मक रुसा हिसाबले कम हुँदाखेरि कम जस्तो देखिन्छ, तर यो अलिकति हतार हतारमा विद्यालय नै खोलेर शिक्षा दीक्षा दिने भनेर जुन खालको निर्णय गरियो नि, यो कत्तिको सान्दर्भिक थियो तपाईँको भनाइमा? यसलाई मैले वास्तवमा यो पनि हतारमा कुनै पनि कुराको विश्लेषण नगरिकनै गरिएको निर्णय भन्छु। वास्तवमा कोरोनाको एउटा चाहिँ किनारा नलाग्दै यसको समाधान नहुँदै वा भ्याकेसिन उपलब्ध भएर भ्याकेसिन नदिँदै यो किसिमको जुन एउटा कुरा अगाडि ल्याइएको छ त्यो वास्तवमा यो भन्नौ न हामीले चाहिँ एकपटक सोच्नुपर्ने कुरा हो। अब कम्तीमा पनि कलिला बाल बालिकाको जुन लाइफ छ जीवन छ त्यो सबैभन्दा महत्त्वपूर्ण हो। पढाइ भनेको लाइफसँग हामीले अलिकति कम्पेयर गऱ्यौँ तुलना गऱ्यौँ भने त्यो सेकेन्डरी कुरा हो। एजुकेसन भनेको पहिलो कुरो चाहिँ उसको जीवन नै हो र अहिले जुन निर्णय सरकारबाट आएको छ विद्यालयहरू सञ्चालन गर्ने अब त्यहाँ भौतिक दूरी कायम गर्ने अब विभिन्न स्वास्थ्यका विभिन्न मापदण्डहरू अपनाएर चाहिँ विद्यालय सञ्चालन गर्ने इत्यादि कुराहरू आएका छन्। तर हामीले बुझ्दछौँ यो एउटा यस्तो महामारी हो जसको अहिले कुनै भ्याक्सिन बल्ल अहिले आएको छ भन्ने कुराहरू छ र यसको कुनै मेडिसिन छैन। यो लागेका मान्छेहरूलाई कोरोनाले आक्रमण गरिसकेका मान्छेहरूको उनीहरूको व्यथा सुन्दाखेरि चाहिँ मुटु काँप्दछ। यसर्थ अहिले तुरुन्तै यो हतारमा विद्यालयहरू खोलिनु भनेको चाहिँ यो राम्रो पक्ष चाहिँ मैले मान्दिनँ किनभने जीवन सबैभन्दा ठुलो कुरा हो। जीवन रहेन पढ्ने हो, अब पठन पाठन गर्ने कुराहरू भनेको जीवन रहे मात्रै हो। यसमा बाल बालिकाहरू मात्रै प्रभावित हुने होइन, त्यहाँ कक्षामा गएर कक्षा कोठामा गएर पढाउने शिक्षकलाई पनि ठुलो प्रभाव पर्दछ। कुनै न कुनै रूपबाट ऊ सङ्क्रमित भयो भने उसको घर परिवार टोल छिमेक सबै त्यसबाट प्रभावित हुन्छन्। यसर्थ यो अहिले तुरुन्तै विद्यालयहरू खोलेर फेरि भनौँ न भौतिक रूपमा कक्षा सञ्चालन गर्ने कुरो जुन आइरहेको छ यसलाई चाहिँ मैले राम्रो मान्दिनँ। जस्तै अब तपाईँ शिक्षा क्षेत्रमा लामो समयदेखि कार्य सम्पादन गर्दै आउनु भएको छ, अहिले तपाईँ र म बीच सम्वाद गरिरहँदाखेरि यो अनलाइन सम्वाद भइरहेछ, यहीँ पनि नेटले राम्रोसँग काम गरेन, तपाईँ हाम्रो बिचको एउटा सम्वाद एकछिन चाहिँ तपाईँको आवाजविहीन भन्यो भयो, वास्तवमा अप्ठ्यारो परिस्थिति सिर्जना भयो। यस्तो परिस्थितिमा अनलाइन शिक्षा पनि त्यति प्रभावकारी नहुने, अब कक्षा सञ्चालन गरेर पनि सञ्चालन गर्ने अवस्था सिर्जना नहुने, यसमा खास वैकल्पिक उपाय के अप्नाउनु पर्थ्यो, तपाईँलाई के लाग्छ यस विषयमा? यसमा के छ त भने अब के भनिन्छ त भन्दा अब समथिङ इज बेटर देन नथिङ। अब यो अनलाइन क्लास यस्तो छ, अब यो जति पनि सहरी क्षेत्रमा मैले अघि नै भने करिब 56% नेपाली जनताको पहुँचमा छ अहिले इन्टरनेट, 56% ओभरअल पपुलेसनको। अब कम्तीमा पनि सहरी क्षेत्रमा भनौँ न यो सहरी क्षेत्रको कुरो गरौँ,
यहाँ चाहिँ अनलाइन क्लास अहिले भनौँ न एउटा गति लिएको अवस्था पनि थियो, इफेक्टिभ नै छ, प्रभावकारी रूपमा नै अगाडि बढेको हामीले पाउँछौँ। यो सहरी क्षेत्रको कुरो मात्रै गरेँ मैले, समग्र राष्ट्रको कुरो होइन। तर मलाई के लाग्दछ त भन्दा, अब त्यस्तै जस्तो अब कुनै क्षेत्रमा भनौँ न, अब यहाँहरूले चाहिँ थाहा छ एउटा मिडियामा काम गर्नुहुन्छ, एउटा निश्चित ठाउँमा टेम्पररीले कुनै भनौँ न एफएम रेडियो स्थापना गरेर टेम्पररीली त्यो क्षेत्र त्यो भेकमा त्यो भेकका विद्यार्थीहरूलाई त्यहाँ गएर चाहिँ हामीले भनौँ न अब त्यो दैनिक रूपमा जुन कक्षामा नबोलाइकन उनीहरूलाई त्यो एफएम मार्फत पनि हामीले चाहिँ क्लासहरू सञ्चालन गर्न सक्थ्यौँ जस्तो लाग्छ मलाई। त्यस बाहेक पनि जहाँ धेरै सम्भव छ भौतिक दूरी मेन्टेन गरेर पनि कक्षा सञ्चालन गर्न सकिने ठाउँहरूमा भौतिक दूरी कायम गरेर विद्यार्थीहरूलाई कम्तीमा पनि एउटा बेन्चमा एउटा विद्यार्थी राखेर पढाउन सकिने ठाउँ छ भने त्यस्तो ठाउँहरूमा चाहिँ अन्य स्वास्थ्य मापदण्डहरू अप्नाएर विद्यालय सञ्चालन गर्न सकिन्छ। जहाँ तपाईँको पपुलेसनको हिसाबले एकदम डेन्स पपुलेसन छ त्यस्तो ठाउँमा अनलाइन क्लास नै अहिलेको लागि अब नहुनुभन्दा त्यो नै बेस हुन्थ्यो जस्तो मलाई लाग्दछ। र अर्को कुरा के हो त भन्दा, जहाँ जुन साधन प्रभावकारी छ र सबैको पहुँचमा त्यो छ, त्यो साधनको प्रयोग गरेर हामीले क्लासहरू चाहिँ अगाडि बढाउन सक्ने अवस्था थियो। त्यो हुँदाहुँदै जुन अहिले भौतिक रूपमा नै कक्षाहरू सञ्चालन गर्ने भनेर थुप्रै विद्यालयहरू सुरु भइसकेका छन्, अझै पनि विद्यार्थीहरूलाई राम्रोसँग मास्क, अरू त छोडिदिनुहोस् भौतिक दूरी त उनीहरूले मेन्टेन गर्दै गर्दैनन्, मास्क लगाउनसम्म उनीहरूले चाहिँ राम्रोसँग लगाएर हिँडेको चाहिँ देखिराखिएको छैन। अब चिसोको मौसम सुरु भइसक्यो, अब कति विद्यार्थीहरू कति मानिसहरू त्यसबाट प्रभावित हुने हुन् त्यसको लेखाजोखा त्यसको प्रिडिक्सन अहिले हामीले गर्न सक्ने अवस्था छैन। यदि यहाँले भने जस्तै सठिक रूपमा भनियो भने जहाँ जुन साधन र स्रोतले भ्याउँछ त्यो ठाउँमा त्यही अनुसारको एउटा पद्धतिलाई अवलम्बन गरेर यो पठन पाठनका कुराहरूलाई अगाडि बढाउने त्यो चाहिँ काम गर्दा ठिक हुन्छ जस्तो मलाई लाग्छ। जस्तै यो अनलाइन शिक्षा चलिरहँदाखेरि उपायहरू अप्नाइरहँदाखेरि अलिकति निजी विद्यालयहरू आफै विद्यालय खोल्न हतारिए भन्ने खालको कुरा पनि आइरहेछ, खास गरी जो विशेष गरी आफ्नो लगानीमा संस्थागत विद्यालयहरू जुन चलाइयो उनीहरूको हतारपनले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो भन्ने खालको आरोप प्रत्यारोपका कुराहरू पनि छन्। तपाईँ यसमा के भन्नुहुन्छ खास गरी? यसमा के छ भने अब राज्यबाट नै ती कुराहरूलाई जब हामीले भनौँ न यहाँ भनिएको छ स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर समन्वय गरेर विद्यालय सञ्चालन गर्न सकिने भन्ने किसिमका कुराहरू चाहिँ निर्देशित गरिएको छ, राज्यबाट ती कुराहरू आइरहेको छ। अब रह्यो कुरो के हो त भन्दा, राज्यले पहिला कुनै पनि कुरा यहाँलाई थाहा छ राज्यले लकडाउन गर्ने भनिसकेपछि अब हाम्रो यही बुटोलकै कुरो गर्नुहुन्छ भने होइन, जुन स्ट्रिक्टली त्यो लकडाउन भयो, मान्छेहरू घरमै बसे, एउटा अनुशासन पालन गराउने निकाय भनेको राज्य नै हो नि त। राज्यबाट ती कुराहरू आउनु पर्यो नि, कुन कुरो गर्ने वा नगर्ने भन्ने कुरो तपाईँलाई थाहा छ। कुनै पनि सरकार भनेको देशको सबैभन्दा ठुलो सङ्गठन हो, त्यो सङ्गठनबाट निर्देशन त्यही अनुसारको हुनुपर्दछ, त्यहीँबाट त्यही किसिमको रेगुलेट गरिएको हुनुपर्दछ राज्यबाट। अब राज्यबाट जब कुनै कुरोलाई चाहिँ छोडिन्छ, हल्का किसिमले लिइन्छ, भौतिक दूरी कायम गर्दै विद्यालयहरू सञ्चालन गर्ने गर्न पाउने भनेर चाहिँ तपाईँको त्यहाँबाट घोषणा गरिदिइसकेपछि विद्यालय सञ्चालकहरूले के गर्ने, कसै कसैले अब यहाँ सरकारी विद्यालयहरूबाट सुरु भएको छ, निजी विद्यालयले सुरु गरेका होइनन्, सरकारी विद्यालयहरू चल्न थाल्ने, यता निजी विद्यालयहरू सधैँभरि बन्द गरेर बस्न नसक्ने अवस्था भइसकेपछि निजी विद्यालयहरू पनि बिस्तारै बिस्तारै लौ अब जहाँ थोरै विद्यार्थीहरू छन् ती थोरै विद्यार्थीहरू भएका विद्यालयबाट चाहिँ पठन पाठनको काम सुरु भएको हो एमजी। अब सरकारी विद्यालयबाट त्यो सुरु भएको छ, तर यो सबै कुराहरूलाई रेगुलेट गर्ने काम चाहिँ सरकारले गर्नु पर्थ्यो। सरकारले स्थानीय सरकारलाई जे निर्देशन दिनुपर्ने हो, जुन निर्देशन दिँदा त्यसको प्रभावकारिता बढ्थ्यो त्यो कुरा चाहिँ भएको छैन। अब यो एकदम हचुवाको भरमा विद्यालयहरू खोल्ने भनिएको छ, अब ती कलिला बालबालिकालाई
अब मास्क लगाउनसम्म उनीहरूले चाहिँ दुःख मान्दछन्। अब भौतिक दूरी कायम गर्ने कुरो त धेरै टाढाको कुरो छ, अब यसलाई हामीले हेरौँ। तर यो निजी क्षेत्र आत्तिएको भन्ने कुरो चाहिँ त्यो सही भएन। अब यो हतारिनु हुन्थेन भन्ने यहाँको तर्क हो? डेफिनेटली, अब विश्वका विभिन्न मुलुकहरूमा त्यो भ्याक्सिनको इन्भेन्सन मात्रै होइन, प्रयोगमा पनि आइसकेका कुराहरू चाहिँ हामीले चाहिँ सुनिरहेका छौँ विभिन्न मिडियाबाट। र हामीले सुन्नमा छ चिनमा कुनै एउटा प्रान्तको नाम मलाई आएन, त्यहाँ चाहिँ छ वर्षसम्म एउटा एडुकेसनल सेक्टरहरू बन्द भएका अवस्थाहरू पनि थिए। अब भन्नुहोस्, मानिसको जीवन ठुलो कि शिक्षा ठुलो, यसमा तपाईँले डिबेट, हामीले डिबेट गर्नै नपर्ने कुरा हो। जीवन रहेन पढ्ने हो, यसर्थ विद्यालय खोल्ने कुराहरूमा यो चाहिँ एकदम हतार गरियो कि भन्ने चाहिँ मलाई लाग्छ। किनभने केही समयपछि नेपालमा पनि भ्याक्सिन आउँथ्यो, अब भनौँ न भ्याक्सिन लगाउन केही राष्ट्रहरूले सुरु गरिसकेका छन् भनेपछि ढिलो चाँडो नेपालमा पनि आउँथ्यो। आइसकेपछि हो विद्यार्थीहरूको एक वर्षको चाहिँ जुन पढाइ हो त्यो चाहिँ अनलाइनबाट, र पहाडी क्षेत्रहरूमा जहाँ कोरोनाको कुनै त्यस्तो COVID-19 त्यस्तो राम्रो भनौँ न त्यस्तो किसिमबाट चाहिँ असर पुगेको अवस्था छैन, त्यो ठाउँमा चाहिँ भौतिक दूरी कायम गरेर पनि त्यहाँ कक्षाहरू सञ्चालन गर्न सकिने अवस्था रहेको ठाउँमा त्यसरी गर्ने, र सहरी क्षेत्रमा जुन अनलाइन क्लासहरू जहाँ इन्टरनेटको एक्सेसिबिलिटी थियो त्यो ठाउँमा अनलाइनबाटै क्लासहरू सञ्चालन गरेर यो वर्षको अथवा यो एकाडेमिक सेसनलाई त्यसरी लगेको भए पनि हुन्थ्यो भन्ने मलाई लाग्छ। किनभने जहाँ भनौँ न सङ्ख्यात्मक हिसाबले विद्यार्थीहरूलाई हामीले हेर्ने हो भने पहाडी क्षेत्रमा, पहाडी प्रदेशमा धेरै कम सङ्ख्यामा विद्यार्थीहरू भएका विद्यालयहरू पनि छन्। ती विद्यालयमा भनौँ न भौतिक रूपमै कक्षाहरू सञ्चालन गर्दा पनि कोरोनाको त्यहाँ कुनै पनि प्रभाव देखिएको अवस्था थिएन, र सहरी क्षेत्रमा अनलाइन क्लासहरू, अनलाइन एक्जामहरू लिएर पनि हामीले गर्न सक्थ्यौँ, यो पनि एउटा प्र्याक्टिस हुन्थ्यो र विद्यार्थीहरू पनि सेफ अथवा सुरक्षित रहन्थे कि भन्ने मलाई लाग्दछ। अब एउटा प्रसङ्ग टुकबहादुरजी, विशेष गरी लामो समय लकडाउन भयो, लकडाउन पछि पनि शिक्षा क्षेत्र त्यति चलायमान बन्न सकेन। अब यो स्थितिमा तपाईँ हरेक लेभलको विद्यार्थीलाई अध्यापन गर्नुभएको छ, तपाईँ नजिकबाट विद्यार्थीको मानसिकतालाई बुझ्नु भएको छ, यो परिस्थितिमा विद्यार्थीहरूको मानसिकता कस्तो पाउनुभयो तपाईँले? खास गरी उनीहरूलाई कस्तो गाइडनेस आवश्यकता छ, कुन बाटो देखायो भने उनीहरू सही बाटोमा जान सक्लान्, यो बिचमा एउटा विशेष विश्लेषण गर्न जरुरी देखियो, तपाईँ के भन्नुहुन्छ खास गरी? हजुर खेमजी, अब पहिलो कुरा त जुन यो महामारीको बिचमा हामीले चाहिँ भनौँ न करिब एक वर्षको समय, अब 9-10 महिना भइसक्यो। अब यो पिरियडमा विद्यार्थीहरूको मानसिकता एउटा के हो त भन्दा, हामीले उनीहरूको जुन एउटा मनोविज्ञान बुझ्दा विद्यार्थीहरू, केही विद्यार्थीहरूले भौतिक रूपमा नै क्लास लिन पाए पनि हुन्थ्यो, पढ्न पाए पनि हुन्थ्यो भन्ने किसिमका कुराहरू छन् भने, अब यो के छ त भने साइन्सको युज र मिसयुज दुइटै छ। हेर्नुहोस्, अब अहिले जुन प्रविधिको विकास भइरहेको छ उनीहरूका हात तातमा, अब नभएका भनौँ न बाबुआमाले सकि नसकि भए पनि अब अनलाइन क्लासको लागि भनेर अथवा अन्य भनौँ न प्रयोजनको लागि भनेर अब मोबाइल किनेर दिनुभएको छ। अब ती विद्यार्थीहरूले अलिकति यो पढ्ने जुन एउटा बानी हो त्यो बानीमा ठुलो एउटा चाहिँ ग्याप आइरहेको चाहिँ मैले पाएको छु। अब पढ्ने विद्यार्थीहरूलाई अलिकति उकुस मुकुस भएको चाहिँ हो, उनीहरूले पढ्न पाइएन, अलिकति फिजिकली क्लास लिन पाइएन भन्ने हो। तर ती विद्यार्थीहरू फेरि जो पढ्नुपर्छ भनेर अलिकति भित्रैदेखिबाट मोटिभेटेड छन्, स्टिमुलेटेड छन्, ती विद्यार्थीहरूले फेरि अनलाइनमा पनि अत्यन्तै राम्रो गरेको चाहिँ हामीले पाएका छौँ। हामीले हाम्रै विद्यालयहरूबाट पनि केही परीक्षाहरू लियो र जुन विद्यार्थीहरूले पढ्नुपर्छ भन्ने भावना छ र अभिभावकबाट राम्रो गाइडेन्स पाए ती विद्यार्थीहरूले अनलाइनबाटै पनि अत्यन्तै राम्रो गरेको हामीले पाएका छौँ। र अब अलिकति प्रवृत्ति हो केही विद्यार्थीहरू, सबै विद्यार्थीहरू भनौँ न पढ्नुपर्छ, आफ्नो करियर बनाउनु पर्छ भन्ने त्यो मस्तिष्क विकास भइ नसकेको अवस्था छ,
त्यस्ता विद्यार्थीहरू अलिकति कमजोर हुनु स्वाभाविक पनि हो। अब हामीले चाहिँ परीक्षा भौतिक रूपमै फिजिकली लिँदा पनि त्यो पाएका हौँ र अहिले अनलाइनमा पनि हामीले चाहिँ विद्यार्थीहरूका कुरा बुझ्दा केही विद्यार्थीहरू अनलाइन पनि हामी चाहिँ धेरै खुसी छौँ, धेरै राम्रोसँग गइराखेको छ अथवा अन्य मिडियाबाट पनि हामीले चाहिँ जुन अध्ययन गरियो त्यो धेरै राम्रो छ भन्ने कुराहरू आएका छन् भने अब केही विद्यार्थीहरू चाहिँ अब यो पढ्न नपाउँदा जुन एउटा प्रवृत्ति हो होइन अल्छी मनोवृत्तिका कारणबाट चाहिँ अति विद्यार्थीहरूले राम्रो नगरेको अवस्था पनि छ क्याम्जी। तर मलाई के लाग्दछ त भने विद्यार्थीहरूले वास्तवमै भन्ने हो भने 75% विद्यार्थीहरू चाहिँ भौतिक रूपमा क्लास लिन पाए हुन्थ्यो भन्ने अवस्था चाहिँ हो, तर पनि अब यस विषयमा हामीले चाहिँ सोच्नुपर्ने चाहिँ हुन्छ। जस्तै यो भ्याक्सिनको कुरा हामी गरिरहेका छौँ नि, भ्याक्सिनको कुरा जोडिरहँदाखेरि 15 वर्षभन्दा मुनिका बालबालिकाको लागि भ्याक्सिन बनेकै छैन भन्ने खालका कुरा पनि आइरहेछन्। अब भ्याक्सिन सहज रूपमा आइरहँदा पनि ती बालबालिका लाउने अवस्था नरहने भएपछि अब सहज ढङ्गबाट विद्यालय सञ्चालन गर्ने सहज स्थिति सिर्जना हुने भनेर अनुमान गर्ने आधार के रहने हो खास गरी? मलाई के लाग्दछ त भने यो बिल्कुलै नयाँ भाइरस भएको हुँदा यसको बारेमा थुप्रै खोज अनुसन्धान मलाई लाग्छ निरन्तर चलिरहनेछ र अहिले तत्कालको लागि चाहिँ वयस्कको लागि मात्रै अथवा बालबालिकालाई यो भ्याकेसन चाहिँ दिने होइन भन्ने किसिमका कुराहरू आए पनि फ्यान्जी के हुनसक्छ त भन्दा यो अनुसन्धानकै क्रममा रहेको हुँदा भविष्यमा बालबालिकालाई पनि दिन सक्ने गरी त्यो भ्याकेसन आउन सक्छ। हामीले चाहिँ यो अनुमान गर्ने कुरा हो। अब हामीले हाम्रो सोच भन्दा यो धेरै टाढाको विषय भएको हुँदा कुनै कुराहरू प्रिडिक्सन गर्न पनि धेरै गाह्रो हुने हुँदा भोलि हामीले आशा गरौँ सम्पूर्ण बालबालिकालाई वृद्धलाई भनौँ न अब युवालाई सबैलाई दिन मिल्ने गरी त्यो भ्याकेसिनको विकास भएर आउला। अब अहिले तत्काल कुकुरो गर्ने हो भने होइन तत्काल कुकुरो गर्ने हो र अब बालबालिकालाई त्यो दिन नमिल्ने हो भने त्यसको लागि त हामीले अझै पनि वैकल्पिक किसिमबाट ती बालबालिकालाई कसरी भनौँ न हामीले चाहिँ शिक्षा दिन सकिन्छ त्यसको बारेमा चाहिँ चिन्तन गर्नुपर्ने जरुरी देखिन्छ। यसमा के हुन्छ त भने अहिले ससाना बालबालिकालाई कम्तीमा पनि 3-4 क्लाससम्मका बालबालिकालाई अभिभावकले पनि राम्रो केयर गर्न सक्ने राम्रो गाइडेन्स दिन सक्ने अवस्था रहेको हुँदा अब मैले त धेरै पटक यसलाई रिपिट गरेर पुनरावृत्त गरेर पनि भने मानिसको जीवन सबैभन्दा महत्त्वपूर्ण हो, जीवन रहेन अन्य कुराहरू चाहिँ हामीले चाहिँ गर्ने हो। यसर्थ बालबालिकाको जीवन सुरक्षाको लागि मलाई लाग्दछ डब्लुएचओ र त्यससँग सम्बन्धित अन्य संस्थाहरूले अवश्य पनि त्यो भ्याकेसिनको विकास गर्नेछन् र भविष्यमा हाम्रा बालबालिकाहरू यो महामारीको विरुद्धमा भ्याक्सिन लिएर सुरक्षित साथ विद्यालय जाने पढ्ने एउटा वातावरण बन्नेछ भन्ने कुरा हामी आश गरौँ र हामीले चाहिँ आश गर्ने बाहेक अरू कुरा यहाँ छैन। अब टुकबहादुरजी, तपाईँ विशेष गरी हिसानको पूर्व अध्यक्ष पनि हो, तपाईँको कार्यकालमा शिक्षा क्षेत्रमा गतिला काम भएका पनि हुन्, हामीलाई यो जग जाहेरै छ र विशेष गरी यो संस्थासँग जोडिएका कलेजहरू विद्यालयहरू ले कसरी पढाइरहेका छन्, कसरी काम भइरहेको छ, यो सशक्त रूपमा अगाडि गएको छ कि छैन, यसमा तपाईँ के भन्नुहुन्छ खास गरी? खेमजी, अब विद्यालय भनौँ न कोरोनाको कारणबाट बन्द भइसकेपछि अब वैकल्पिक माध्यमबाट पठन पाठनका कार्यक्रमलाई अगाडि बढाउने भन्ने कुरो आइसकेपछि अब विशेष गरी यो हिसान रूपन्देहीसँग सम्बन्धित एसोसिएटेड जे जति विद्यालयहरू छन् ती विद्यालयहरू सहरी क्षेत्रमै पर्ने र लगभग सबै सहरी क्षेत्रमा पर्ने र यो इन्टरनेटको पहुँच पनि भएको हुँदा धेरैले अनलाइन क्लासहरू नै सुरु गर्नुभयो, अनलाइन क्लास सुरु गर्नुभयो। अब केही विद्यालयहरूमा मैले भने जस्तै अब यो नवलपरासी अलिकति कपिलवस्तु साइडतिर का पनि अब विद्यालयहरू थिए, त्यहाँबाट चाहिँ हामीलाई के गुनासो आयो त भन्दा रूपन्देहीमा मात्रै क्लासहरू अनलाइन तर्फले चलाउनु भएको छ तर हाम्रो समस्यालाई बुझिदिनु भएन भनेर अलिक अन्य जिल्लाबाट केही कुराहरू आउँथे। तर अब रूपन्देही जिल्लाभित्रको कुरो गर्नुहुन्छ भने यहाँ धेरैजसो ठाउँमा इन्टरनेटको पहुँच भएको हुँदा सबै विद्यालयहरूले अनलाइन क्लास नै अझैसम्म भनौँ न अब केहीले
अझै पनि अनलाइन क्लासहरू नै चलाइराख्नु भएको छ र उहाँहरूबाट बुझ्दा भनौँ न विद्यार्थीहरूको रेस्पोन्स पनि राम्रो छ, अभिभावकको रेस्पोन्स पनि राम्रो छ। अब विद्यालय जानै नपाए पनि यो अनलाइन क्लास पनि धेरै प्रभावकारी रहेको छ भन्ने कुरो अहिलेसम्म भनौँ न हामीले पाएका छौँ। यद्यपि यसमा के छ त भन्दा अब केही प्रतिशत विद्यार्थीहरूको जुन इकोनोमिक लेभल हो अलिकति त्यो गरिबीका कारणबाट पनि अब भनौँ न अब एउटा राम्रो मोबाइल नै किन्न नसक्ने अवस्थाका अभिभावकहरू विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ त्यो समस्याको विषय चाहिँ बनेको नै हो, त्यो हामीले चाहिँ स्वीकार्नुपर्छ। किनभने सबैको पहुँचमा इन्टरनेट भए पनि अब त्यो भनौँ न कुनै ठाउँमा डेटा लिएर होइन पनि त्यो चाहिँ इन्टरनेट चलाउनु पर्ने एउटा बाध्यता छ। त्यो बाध्यतालाई भनौँ न हामीले माइनस गर्ने भने 90% विद्यालयहरूले चाहिँ राम्रोसँग नै अनलाइन क्लासहरू सञ्चालन गरेको हामीले पाएका छौँ। र अब अनलाइनसँगै अब अहिले जब राज्यबाट एउटा खुकुलो बनाइयो अब विद्यालयहरू सञ्चालन गर्न सकिने भनेर एक किसिमको चाहिँ निर्देशन आइसकेपछि अब अहिले मलाई लाग्दछ धेरै रूपन्देही जिल्लाभित्रका विद्यालयहरू चाहिँ खुलिसकेको अवस्था छ र त्यो अहिले चाहिँ पठन पाठनलाई पनि अगाडि बढाइसकेको अवस्था छ। अब हेरौँ भोलिको दिनमा अब कस्तो हुन्छ। अब अलिकति यो परीक्षा प्रणालीको कुरा तपाईँसँग म जोड्न चाहेँ। जसरी तपाईँहरू अनलाइनबाट शिक्षा दीक्षा दिने काम गर्नुभएको छ त्यो परिस्थितिले जन्माएको कुरा हो, त्यो एकातिर छ। तर सो शरीर चाहिँ तपाईँको उपस्थित भएर परीक्षा नदिँदाखेरि यो अनलाइनबाट परीक्षा दिलाउँदाखेरि अलिक प्रभावकारी भएन भन्ने खालको कुरा नि उठिरहेछ। यसलाई अझै व्यवस्थित गर्न के गर्न सकिन्थ्यो होला खेमजी? अब विशेष गरी हामीले कक्षा 11 र कक्षा 12 परीक्षाको कुरा गर्नुपर्ने हुन्छ। अब हिसाबसँग सम्बन्धित कुराहरू यहाँबाट चाहिँ आइसकेपछि अब कक्षा 11 पनि हामीले भौतिक रूपमै त्यो परीक्षा लियो राष्ट्रिय परीक्षा बोर्डको निर्देशन अनुसार र कक्षा 12 पनि हामीले भौतिक रूपमा नै त्यो परीक्षा लिएका छौँ। जहाँसम्म अनलाइन क्लासको भनौँ न अब त्यो एउटा मन्थली टेस्ट जस्तो होइन त्यस्तै गरी चाहिँ अब विकली टेस्टहरूलाई चाहिँ हामीले अनलाइनबाट नै लिइराखेका छौँ। त्यो के हो त भन्दा समथिङ इज बेटर देन नथिङ भने जस्तै अब जे जस्तो भए पनि अभिभावकले त्यहाँ थोरै गाइडेन्स गर्नुभयो भने त्यो अनलाइनबाट पनि इक्जाम लिन सकिन्छ। थुप्रै कुराहरू छन् तर अब अहिले हिसानले लिएका परीक्षाहरूको कुरो गर्नुहुन्छ भने त कक्षा 11 पनि हामीले वार्षिक परीक्षा भौतिक रूपमा नै एकदम फिजिकली क्लासमै एकदम डिस्टेन्स मेन्टेन गरेर लियो र 12 पनि अहिले भर्खरै सम्पन्न भएको छ। अब हामीले फिजिकली क्लासमै बोलाएर नै त्यो परीक्षा लियो। त्यसको लागि चाहिँ हामीले अप्नाउनु पर्ने सम्पूर्ण स्वास्थ्यसँग सम्बन्धित मापदण्डहरू सबै अप्नाएर चाहिँ सम्पन्न गरेको अवस्था छ। मैले विशेष गरी तपाईँ हिसानको अध्यक्ष मात्र नभइकन शिक्षा क्षेत्रमा गहिरिएर अध्ययन गरेको व्यक्ति भएको नाताले पनि धेरै प्रश्नहरू म उठाइरहेको छु। यो जुन शिक्षा नीति तर्फ म जोडिन चाहन्छु, विशेष गरी शिक्षा नीतिको कारण हामी शिक्षा क्षेत्रमा छलाङ मार्न सकेनौँ भन्ने खालको कुरा एकातर्फ उठिरहन्छ। अर्कोतर्फ जसरी अहिले हामीले सरसर्ती हेर्दाखेरि उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन छापेर सार्वजनिक गर्दाखेरि ती संस्थालाई कारवाही गर्ने भनेर सरकार चाहिँ हतारिरहेको छ, यो विषयलाई तपाईँले कसरी लिनुभएको छ? एकदम निर्भीक तरिकाले यो कुरा बताइदिनुहोस् न खेमजी। अब राज्यले जारी गर्ने विभिन्न किसिमका एडुकेसनल पोलिसीहरू हुन्छन्, त्यो पोलिसीले ओभरअल राष्ट्रको शिक्षालाई एउटा चाहिँ दिशा दिन सक्नुपर्छ। अब अहिलेसम्मको कुरो गर्नुहुन्छ भने जुन पोलिसी अब सरकारबाट चाहिँ एडप्ट भइराखेको छ र सरकारले चाहिँ भनौँ न त्यो पोलिसीमा टेकेर जुन किसिमको निर्देशन विभिन्न विद्यालयहरूलाई विभिन्न युनिभर्सिटीलाई दिइराखेको छ त्यो सन्दर्भको कुरो गर्दा हामीले के बुझ्छौँ त भन्दा यो अलिकति अनुसन्धानात्मक हिसाबबाट देशमा कस्तो किसिमको एडुकेसनल पोलिसी एडप्ट गरियो र त्यही अनुसारले चाहिँ भनौँ न सबैलाई सबै विद्यालयहरूलाई चाहिँ रेगुलेट गरियो भने प्रभावकारितामा अभिवृद्धि आउने हो, त्यो कुरा चाहिँ सरकारले अझैसम्म चाहिँ देखेको हामीले पाउँदैनौँ। अब एउटा इक्जाम्पल अहिले चाहिँ सामान्य कुरा छ एउटा चाहिँ अब यो बेलामा यो COVID-19 भनौँ न प्रभाव विश्वभरि नै परिरहेको बेलामा अहिले एउटा चाहिँ नयाँ कोर्स कक्षा 11 र 12 चाहिँ नयाँ कोर्स इन्ट्रोड्युस गर्ने भनेर चाहिँ कुरो ल्यायो। त्यसपछि चाहिँ
त्यो कुरामा अझै पनि भनौँ न विवाद नै छ, यसलाई चाहिँ एउटा टुङ्गोमा पुग्न सकिरहेको अवस्था छैन। एउटा सानो इक्जाम्पल मात्रै तपाईँलाई दिँदैछु, जसका कारणबाट त्यो विषय अहिले पठन पाठन गर्ने कि नगर्ने भन्ने कुराहरूमा सम्म कन्फ्युजन छ। अब विद्यालयहरूले चाहिँ के गरेर जाने भन्ने कुराहरूमा स्पष्ट छैनन्। भनेपछि राज्यले अब युवा त्यो भन्नुभन्दा पनि कुनै पनि पोलिसी निर्माण गर्दा समग्र राष्ट्रको शिक्षा क्षेत्रलाई यसले चाहिँ फाइदा पुर्याउँछ कि पुर्याउँदैन भन्ने कुराहरू चाहिँ सूक्ष्म किसिमबाट चाहिँ विश्लेषण गरेर मात्रै अगाडि आउनु पर्नेमा त्यो अवस्था चाहिँ राज्यले त्यो गरिरहेको अवस्था छैन। र अहिले यो विगतदेखिकै प्र्याक्टिसकै अब यो देशमा चाहिँ यस्तो किसिमको करिकुलम डिजाइन गरेको छ, यस्तो किसिमको एउटा चाहिँ प्रणालीलाई चाहिँ त्यहाँ विकास गरेको छ, त्यो चाहिँ यहाँ पनि हेरौँ भनेर यो एउटा भनौँ न ल्याबोरेटरी जस्तो जस्तो बनाएर देशलाई चाहिँ शिक्षालाई त्यो गरिनु हुँदैन। देशको सबै हिसाबले सौदो किसिमको सबै हिसिमले भने मैले त्यो सौदो किसिमको शिक्षा प्रणाली र त्यसको पोलिसी चाहिँ बनाएर त्यसलाई एडप्ट गरेर जानुपर्नेमा त्यो चाहिँ भइरहेको अवस्था छैन। अब त्यसभित्रका धेरै कुराहरू छन्, त्यही विषयमा मात्रै केन्द्रित भएर हामीले यहाँले जुन शिक्षा नीतिका कुराहरू गर्नुभयो त्यसैमा मात्रै केन्द्रित रहेर लामो समय बहस गर्नुपर्ने देखिन्छ। छोटो कुरा गर्दाखेरि के हो त भन्दा त्यस विषयमा राज्यले अलिकति सबै कुरो बुझेर सबै कुरालाई एनालाइसिस गरेर मात्रै ती कुराहरू चाहिँ ल्याइनु पर्दछ भन्ने मलाई लाग्दछ। के भन्छ जस्तै अब शिक्षाले समाज रूपान्तरण गर्छ, शिक्षा एउटा परिवर्तनको सम्भावक हो भनेर नेतृत्व वर्गले नसोच्दाखेरि शिक्षाप्रति बढी चासो दिएन भन्ने तपाईँको तर्क सँगसँगै अब हामी करिब अन्त्यमा पनि छौँ, अन्त्यमा जुन अभिभावक आफ्ना नानी बाबुहरूले राम्रो शिक्षा दीक्षा लिउन् भन्ने चाहना राख्छन्, कतिपय अभिभावकको गुनासो के आउँछ भने बालबालिकाहरू मोबाइलमै केन्द्रित रहे, अन्य कुरामा उनीहरू चासो पनि दिएनन्, शिक्षा दीक्षा लिनको लागि उनीहरू अलि बढी जोसिला बनेनन्, बडो सताए गाह्रो भयो भन्ने खालका कुरा पनि उठ्छ। यद्यपि तपाईँ हिसानको पूर्व अध्यक्ष मात्र नभइकन समग्र शिक्षासँग जोडिने व्यक्ति म यो सन्दर्भलाई जोड्न चाहिरहेको छु, अन्त्यमा तपाईँ तमाम अभिभावक जो शिक्षाप्रति अनुराग राख्ने व्यक्तित्वहरू लगायत यो देशको नेतृत्व गर्ने वर्गलाई अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध सामुदायिक टेलिभिजन मार्फत? मेरो एउटा अनुरोध के छ त भने पहिला अभिभावकप्रति मेरो एउटा अनुरोध के छ भन्दा अब अहिले भनौँ न सरकारले भौतिक रूपमा पनि कक्षाहरू सञ्चालन गर्न सकिने भनेर एउटा निर्देशन दिइसकेपछि विभिन्न विद्यालयहरू खुलिसकेको अवस्था छ। अब यो अवस्थामा सबैभन्दा पहिला अभिभावकज्यूहरूलाई मेरो अनुरोध के छ त भने यहाँहरूले यहाँहरूको सतर्कताले कम्तीमा पनि तपाईँको विद्यार्थी तपाईँका बालबालिका सुरक्षित रहन सक्छन्, यहाँहरूले पनि आफ्नो बालबालिकाको स्वास्थ्यसँग सम्बन्धित केही कुराहरू केही कम्प्लिकेसनहरू छन् भने त्यो विद्यालयलाई यहाँहरूले चाहिँ समयमा जानकारी गराइदिनुपर्छ र आफ्नो विद्यार्थीलाई कम्तीमा पनि आफूले गर्न सक्ने किसिमका कुराहरू चाहिँ यहाँहरूले गर्नुहोस्। यहाँ खेम सरले उठाए जस्तै अब मोबाइलको कुरो आयो, मोबाइलको मिसयुज, त्यो रोक्नको लागि अब यो विद्यालयले विद्यालयमा भन्नुपर्ने कुराहरू चाहिँ कक्षा शिक्षकले प्रिन्सिपलले होइन त्यो भनिराख्नुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो कर्तव्य निर्वाह गरिराखेकै हुनुहुन्छ। तर तपाईँहरूको पनि एउटा दायित्व के हुन्छ त भने आफ्ना बालबालिकालाई त्यो मोबाइल 24 घन्टा उसैलाई दिनुभयो भने उसले मिसयुज गर्न सक्छ, तपाईँले भन्ने जस्तै गरी त्यसको मिसयुज हुन सक्छ। यसर्थ अहिले अब विद्यालय खुलिसकेका छन् र खुल्ने क्रममा छन्, यसले गर्दा तपाईँहरूले आफ्नो बालबालिकालाई कम्तीमा पनि सक्नुहुन्छ भने नजिक छ विद्यालय नजिक छ भने आफै विद्यालयमा पुर्याइदिनुहोस्, लिन जानुहोस् र उसले प्रयोग गर्ने जुन खाजा हो टिफिन हो त्यो घरबाटै व्यवस्था गरिदिनुहोस् र स्वास्थ्यसँग सम्बन्धित जति पनि मापदण्डहरू भनिएको छ राम्रो एउटा मास्क लगाउन चाहिँ सिकाउनुहोस् र त्यसै गरी सक्नुहुन्छ भने ग्लोभ्सको व्यवस्था गरिदिनुहोस् र उनीहरूलाई हात कसरी धुने, कति समयसम्म धुने, कसरी धुने, हात धुने भनेर मात्रै हुँदैन त्यो कति समय कसरी धुने भन्ने कुराहरू त्यो सबै सिकाएर तपाईँले चाहिँ सक्नुहुन्छ भने आफै त्यो विद्यार्थीलाई चाहिँ विद्यालयसम्म पुर्याइदिनुहोस् र
कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू देखिए भने ती कुराहरू चाहिँ तपाईले समयमा विद्यालयमा जानकारी गराउनुस् र यो भयो। त्यस बाहेक अब राज्यले पनि अलिकति यस विषयमा सोचेर कुन समय उपयुक्त हो त विद्यालय सञ्चालन गर्न दिने वा नदिने यी कुराहरूलाई अलिकति सोचेर अथवा अनलाइन क्लास चलिराखेको थियो त्यसलाई अझै त्यसको प्रभावकारितालाई कसरी अभिवृद्धि गर्न सकिन्छ त्यस विषयमा राज्यले चाहिँ सोच पुर्याउनु पर्ने हो। जहाँ जहाँ अनलाइन क्लासहरू इन्टरनेटको मद्दतबाट हामीले पढाउन नसकिने ठाउँमा अरू वैकल्पिक उपायहरू के हुन सक्थ्यो त त्यो ठाउँको भनौँ न अलिकति भए पनि अनुसन्धान गरेर त्यसरी जानु पर्छ भन्ने मलाई लाग्छ। अब विगतमा नगरे पनि अबका दिनहरूमा यदि यो COVID-19 को प्रभाव फेरि भनौँ न अब बढ्दै नगएको अवस्थामा र सहज हुँदै गयो भने ठिक छ, तर यसले चाहिँ अलिकति रूप अर्कै लियो भने सरकारले एउटा ठोस निर्णय गरेर जानुपर्ने देखिन्छ। खेमजे महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब जुन ढङ्गबाट तपाईँहरू अगाडि बढिराख्नु भएको छ, अझै सशक्त रूपबाट अगाडि बढ्नु होला, म यहाँलाई शुभकामना पनि दिन चाहन्छु। यो समय र संवादको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद र बुद्ध टेलिभिजनको उत्तरोत्तर प्रगतिको म कामनासहित बिदा हुन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ हिसान रूपन्देहीका पूर्व अध्यक्ष शिक्षाविद जो मणिमुकुन्द क्याम्पसका प्राचार्य पनि हुनुहुन्छ, क्याम्पस प्रमुख पनि हुनुहुन्छ, र उहाँ हरेक शिक्षाको हरेक क्षेत्रको राम्रो ज्ञाता पनि हो। उहाँसँग अहिलेको शिक्षाको अवस्था, राज्यले खेल्नुपर्ने भूमिका र सँगै आम अभिभावक र विद्यार्थीले अपनाउनु पर्ने विभिन्न उपायहरू यावत सन्दर्भमा हामीले घनीभूत रूपमा कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेशसँगै म पनि आज्ञा चाहन्छु। नमस्कार।